काठमाडौँको महाराजगंज स्थित रहेको गुहेश्वरी हायर सेकेण्डरी बोर्डिङ स्कूलले स्थापनाको 46 औं स्थापना दिवसलाई लक्षित गरी 3 चरणको कार्यक्रमको आयोजना गरी अभिभावक दिवस हालै सम्पन्न गरेको छ। बालबालिकाहरूको शैक्षिक विकासका लागि विद्यालयले लागू गरेका अतिरिक्त क्रियाकलाप र विद्यालयले यस वर्ष हासिल गरेका उपलब्धिहरूका साथै भावी कार्ययोजना अभिभावकका साथमा प्रस्तुत गर्ने उद्देश्यले विद्यालयले प्रत्येक वर्ष यस किसिमको कार्यक्रम आयोजना गर्दै आएको आयोजक विद्यालयले जनाएको छ। कार्यक्रममा विद्यार्थीहरूले नृत्य गायन लगायतका विविध सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। जननी माता आमाको जात नाम छ हजारौँ। गर्भमा पाल्यौ मायाले टाल्यौ प्रसव पीडा थियो। गर्भमा पाल्यौ मायाले टाल्यौ प्रसव पीडा थियो। भुइँमा बसी पटुकी कसी लुखाई दुख जो। भुइँमा बसी पटुकी कसी लुखाई दुख जो। संसार सृष्टि प्रथम दृष्टि आमाले दिएको। संसार सृष्टि प्रथम दृष्टि आमाले दिएको। सकिन्न फुल्न हुँदैन भुल्न अमृत पिएको। सकिन्न फुल्न हुँदैन भुल्न अमृत पिएको। बालबालिकाले
यी र यस्ता कार्यक्रमहरूमा प्रस्तुत गर्ने प्रतिभाले उनीहरूमा आत्मबल समेत बढाउने हुनाले विद्यालयले समय समयमा विद्यार्थीको स्तरोन्नतिको लागि यस किसिमको कार्यक्रम सञ्चालन गर्ने गरेको बताएको छ। साथै अभिभावक विद्यालयको मार्गदर्शन हुनाले विद्यालयको अवस्था सुधार गर्दै अघि बढाउनको लागि अभिभावकको सल्लाह सुझाव र प्रतिक्रियाको खाँचो हुने हुनाले प्रत्येक वर्षहरूमा अभिभावक दिवस समेत सञ्चालन गर्दै आएको विद्यालयले जनाएको छ।